नमस्ते सबैजनालाई देख्न सक्नुहुन्छ तपाईहरु यो राजदली सडक खण्ड चाहिँ बन्द भएको खण्डमा यो बाटो काइनाटार हुँदै देख्न सक्नुहुन्छ। यो बाटो यो घरबाट जस्ट अपोजिट यो चाहिँ मेची हाइवे हो, देख्न सक्नुहुन्छ। यो मेची हाइवेको बाटो तपाईहरु चाहिँ ठिक सर्टकट बाटो 8 किलोमिटरमा चाहिँ इलाम बजारसम्म पुगिने यो बाटोबाट तपाईहरु क्रस गरेर यो साइडबाट गयो भने सिमल गोलाइ पर गोलाइ पुगिन्छ। यो बाटोबाट गयो भने काइनाटार हुँदै तिनीगिरी मोड निस्किन सक्नुहुन्छ। मैले चाहिँ यहाँ ल्याएर सानो सहयोग स्वरूप सबैजना सोधेको हुनाले काइनाटार जाने बाटो बाइक मात्र काइनाटार हुँदै इलामसम्म जाने बाटो मात्र 8.5 किलोमिटर छ। यो बोर्ड यहाँ ल्याएर राखेको छु। तपाईहरुले यही मेरो भिडियोलाई लाइक शेयर गरी सबैसँग पुर्याइदिनु होला। काइनाटार हुँदै इलामसम्म जाने बाटो ठिक्कै यो हाम्रो यो चाहिँ मिलन फागो दाइको घर हो। ठिक्कै यसको अपोजिटबाट तपाईहरु इलाम बजारसम्म पुग्न सक्नुहुन्छ। यदि बिलासे रोड र यता इलाम बजारको चाहिँ राजदली सडक खण्ड बन्द भएको खण्डमा यो बोर्ड हेरेर तपाईहरु ट्याक्क तल यो चाहिँ माई खोला र जोकमाई खोला हो। यहाँबाट अलि ओर झोलुङ्गे पुल छ, झोलुङ्गे पुलबाट चाहिँ क्रस हुँदै तिलकिनी मोड निस्किन सक्नुहुन्छ है त। हस्, थ्याङ्क यू। मैले तपाईलाई भिडियो अवगत गराएँ। सबैजना सोधिरहनु भएकोले मैले यहाँ बोर्ड ल्याएर राखेको छु। हस्, थ्याङ्क यू। यही बोर्ड हेरेर तपाईहरु इलामसम्म जान सक्नुहुन्छ। हस् त, थ्याङ्क यू।